हेलो एभ्रिवान, आजको यो भिडियोमा हामी क्लास 9 को म्याट्रिक्सको अर्को पार्ट लिएर आएका छौं, जहाँ चाहिँ यो भन्दा अगाडिको भिडियोमा हामीले क्वेशन नम्बर 9 सम्म सल्भ गरिसकेका थियौं भने यो भिडियोमा चाहिँ हामी क्वेशन नम्बर 10 देखि अगाडि सल्भ गर्ने छौं र म ढिला नगरिकन यहाँ क्वेशन अगाडि राख्दिन्छु र यो क्वेशन म सल्भ गर्छु है त। सो यहाँनेर चाहिँ भनेको छ के त भने फाइन्ड द एडिटिभ इन्भर्स अफ द फलोइङ म्याट्रिसेस भनेको छ। एडिटिभ इन्भर्सको कुरा पहिला म क्वेशन कपी गरिहाल्नु। यहाँनेर एउटा क्वेशन चाहिँ 10 को a भनेर दिएको छ, यो म्याट्रिक्स दिएको छ 3 1 0 -2 अनि यसको चाहिँ एडिटिभ इन्भर्स निकाल्नु भनेर भनेको छ है त। सो क्वेशन स्क्रिनमा पनि छ, मैले अहिले a मात्रै लिए। यसको एडिटिभ इन्भर्स कसरी निकाल्ने अथवा एडिटिभ इन्भर्स के हो भन्ने कुरा हामीले फर्स्ट भिडियोमा त पढेका छौं, तर पनि फेरि हामी अलिकति बुझ्छौं। जस्तो एडिटिभ इन्भर्स भन्नको लागि जस्तो हामीसँग a भन्ने म्याट्रिक्स छ, a भन्ने म्याट्रिक्स छ 1 2 3 4 यसरी छ अनि यसको एडिटिभ इन्भर्स भनेर राखियो भने के हुन्छ भने नि यसको एडिटिभ इन्भर्स भनियो भने जस्ट यसको अपोजिट भनेको यसको एलिमेन्ट्सहरु यहाँ पोजिटिभ छ भने यसमा चाहिँ नेगेटिभ आउनु पर्छ। यो -1 अनि यो -2 अनि यो -3 अनि यो -4, यो म्याट्रिक्सको एडिटिभ इन्भर्स यो हो म्याट्रिक्स, अथवा यसको एडिटिभ इन्भर्स चाहिँ यो म्याट्रिक्स हो भनेर भन्छौं हामीले। सो सपोज यसलाई चाहिँ नयाँ म्याट्रिक्स b नाम दिइयो, यसलाई चाहिँ नाम b दिइयो भने यति बेला चाहिँ हामीले के भन्यो भने यसो हेर्यौं यो म्याट्रिक्समा एलिमेन्ट्स 1 2 3 4 छ, यसमा चाहिँ -1 -2 -3 -4 भनेको यहाँ सबै पोजिटिभ हुँदाखेरि यहाँ सबै नेगेटिभ छ। अथवा सपोज यसमा -3 र -4 राख्दियौ, यहाँ नेगेटिभ छ भने यसको एडिटिभ इन्भर्समा चाहिँ पोजिटिभ आउँछ भनेको जस्ट एलिमेन्ट्सहरुको चाहिँ साइन चाहिँ अल्टर हुने र त्यसरी बनेको नयाँ म्याट्रिक्स नै एडिटिभ इन्भर्स हुन्छ। यहाँनेर a म्याट्रिक्स यो भने b म्याट्रिक्स अर्को छ। यो b म्याट्रिक्समा हामीले हेर्यौं भने एलिमेन्ट्सहरु उस्ता उस्तै छ, तर यहाँ पोजिटिभ भएको ठाउँमा यहाँ नेगेटिभ, पोजिटिभ भएको ठाउँमा नेगेटिभ, नेगेटिभ भएको ठाउँमा पोजिटिभ छ। सो यसरी अब यसलाई चाहिँ b म्याट्रिक्स a को एडिटिभ इन्भर्स हो भनेर भन्न सक्छौं। त्यति मात्रै होइन कि यो a म्याट्रिक्स चाहिँ b को पनि एडिटिभ इन्भर्स हो, उल्टो पनि भन्न पाइयो। दैट मीन्स यहाँ पोजिटिभ छ नेगेटिभ, पोजिटिभ छ नेगेटिभ, नेगेटिभ छ पोजिटिभ, नेगेटिभ छ पोजिटिभ। दैट मीन्स त्यसरी हामीले यो एडिटिभ इन्भर्स एक अर्काको लागि विथ रेस्पेक्ट टु इच अदर भनेर भन्न सक्छौं। र एडिटिभ इन्भर्समा हामीले यदि यस्तो हो भने चाहिँ हामीले भन्न सक्छौं दुईटै म्याट्रिक्स एड गर्दियौ भने के हुन्छ होला त। दुईटै म्याट्रिक्स एड गर्दियौ भने if the matrices are additive inverse of each other then let's check it out। मैले भन्दा डेफिनेसन पार्टमै पनि पहिले पनि भनिसकेको छु, त्यसमा डाउट हाम्रो छैन र पनि एकचोटी अन्डरस्ट्यान्डिङको लागि मैले यो कुरा गर्दै छु है त। सो एकचोटी यो a र b यस्तो म्याट्रिक्स हो जुन चाहिँ एक अर्काको लागि एडिटिभ इन्भर्स हो भने यति बेला म एड गर्छु है त। प्लस माइनस इन्टु प्लस माइनस 2 प्लस इन्टु माइनस -2 -3 प्लस 3 -4 प्लस 4 देन लुक what we get the result 0 0 0 0। that means it is the null matrix, zero matrix। यो चाहिँ के भयो zero matrix भयो भनेको यदि दुईवटा म्याट्रिक्सलाई हामीले एड गरियो, कस्तो म्याट्रिक्सलाई जुन एक अर्काको लागि एडिटिभ इन्भर्स छ भने देयर एडिसन विल बी द null matrix। that means the zero matrix of the same order which they are। जुन चाहिँ यो म्याट्रिक्सहरुको अर्डर छ त्यही म्याट्रिक्स त्यही अर्डरको चाहिँ नयाँ म्याट्रिक्स फर्म हुन्छ if we add them which is null matrix or zero matrix। भनेको एड गरियो भने 0 0 आउँछ। नल यो एडिटिभ इन्भर्सको त हामीले कन्सेप्ट बुझिहाल्यौं। अब त्यही तरिकाले हामी यहाँ सल्भ गर्छौं, डाइरेक्ट त लेख्दैनौं हामीले। अब यहाँनेर लेख्न पाउँछौं डाइरेक्टली यसको एडिटिभ इन्भर्स के हुन्छ भने -3 -1। अब यहाँ 0 मा माइनस प्लस भएन, यो चाहिँ +2 हुन्छ, त्यो हामीले थाहा पाउँछौं। तर हामीले चाहिँ अब अलिकति सल्भ गरिहालौं है त। सल्भ कसरी गरौँ भने लेट a म्याट्रिक्स, यसलाई a म्याट्रिक्स मानौं 1 0 0 2 and its additive matrix b भनिदिउँ। यो म्याट्रिक्सलाई चाहिँ a मानौं, यसको एडिटिभ म्याट्रिक्सलाई चाहिँ एडिटिभ इन्भर्सलाई चाहिँ के मान्ने b मान्ने। त्यसो भए we know that के छ त भने दुईवटा म्याट्रिक्स a भन्ने म्याट्रिक्स छ, यसको एडिटिभ इन्भर्स b हो भने एडिसन अफ देम विल बी इज इक्वल टु द नल म्याट्रिक्स। नल म्याट्रिक्स भनेको 0 0 0 0 म्याट्रिक्स भनेको 0 म्याट्रिक्स जुन चाहिँ इनरको अर्डर हुन्छ त्यही अर्डरको 0 म्याट्रिक्स। सो अब यसमा a को भ्यालु राख्दिन्छु म 3 1 0 -2 यो
यस्तो ब्र्याकेट नराखौँ, राउन्ड ब्र्याकेट नै राखौँ, प्लस बी अनि यहाँनिर 0 0 0 0। अब मैले चाहिँ अब यो एडिसन सब्ट्र्याक्सनको कुरा केही नगरिकन म अब हाम्रो बुझ्ने भाषामा चाहिँ यो उता जाँदा माइनस हो भनेर भनियो, तर त्यो रियालिटीमा अर्कै हो। दुईटैतिरबाट हामीले एउटा म्याट्रिक्स घटाउने हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ है त। सो अब यतातिर चाहिँ 3 1 0 -2। अब यसको एडिसन गरियो भने कस्तो हुन्छ त भने 0 -1 सरी 0 -3 0 -1 0 -0 0 माइनस इन्टु माइनस +2। सो यसको रिजल्ट कति आयो त भने 0 -3 -3 0 -1 -1 0 -0 0 अनि 0 +2 2। लुक b को भ्यालु कति आयो त, देयरफोर यहाँ पछि यता है त, देयरफोर b = -3 -1 0 2। सो दिस वान इज द एडिटिभ इन्भर्स अफ द गिवन म्याट्रिक्स। देयरफोर यो भइहाल्यो, यही नै हाम्रो के हो त एन्सर हो। डाइरेक्टली यतिकै लेख्दा पनि हो, देयरफोर द एडिटिभ इन्भर्स अफ द गिवन म्याट्रिक्स इज दिस वान भनेर लेख्दा पनि हुन्छ, त्यसरी हामीले लेख्न सक्यो। सो रेस्ट अफ द 2 क्वेसन्स आर देयर। त्यो क्वेसन अब दुईवटा क्वेसन छ, त्यो दुईवटा क्वेसन चाहिँ हामी सल्भ गरौँ है त। सजिलै सल्भ गर्न सकिन्छ, आई नो द्याट होइन, त्यो ट्राई गरौँ। हामी अब 11 नम्बर सल्भ गर्छौँ है त। 11A यहाँनिर के दियो भने दुईवटा म्याट्रिक्स दिएको छ, विच आर एडिटिभ इन्भर्स अफ इच अदर। दे आर द एडिटिभ इन्भर्स अफ इच अदर एन्ड यु हेभ टु फाइन्ड द भ्यालु अफ एक्स एन्ड वाइ। यु हेभ टु फाइन्ड द भ्यालु अफ एक्स एन्ड वाइ है त। अब यसमा चाहिँ हाम्रो के छ त भने दुईवटा म्याट्रिक्स दिएकै छ, तिनीहरू एडिटिभ इन्भर्स भनेकै छ। हामीले के थाहा पाइसक्यो भने इफ द 2 म्याट्रिक्सेस आर एडिटिभ इन्भर्स अफ इच अदर देन वी क्यान से द एडिसन अफ देम इज द्याट इक्वल टु द नल म्याट्रिक्स। एडिसन अफ देम इज इक्वल टु नल म्याट्रिक्स भनेर हामीलाई थाहा छ। सो अब यसमा चाहिँ के गरौँ त भने हामीले 11A मा क्वेसन यहाँ स्क्रिनमा छ, म चाहिँ यहाँ अब डिरेक्टली सल्भ गरिदिँदैछु। यहाँनिर लेट गरेर गर्छु, लेट ए। अब दुईवटा म्याट्रिक्सलाई ए मानेर गरिदिन्छु है म त। डिरेक्टली ल्याङ्ग्वेज मिलाएर लेख्दा पनि हुन्छ, मैले यहाँ चाहिँ लेट गरेर गरेँ, त्यसमा समस्या चाहिँ आउनु भएन है। अनि बी म्याट्रिक्स भनेको चाहिँ के हो त भने त्यो चाहिँ के भयो, बी म्याट्रिक्स चाहिँ x - y अनि 2 अनि x - 2y अनि यो x भयो। अनि यसमा चाहिँ अब चाहिँ हामीले के निकाल्नु पर्ने छ, x र y को भ्यालु निकाल्नु पर्ने छ। यो दुईटा म्याट्रिक्सको एडिटिभ इन्भर्स हो। सो वी नो द्याट, अब हामीलाई के थाहा छ भने वी नो द्याट a + b = 0 म्याट्रिक्स अर ओ म्याट्रिक्स। किनभने सिन्स a and b आर म्याट्रिक्स a and b आर एडिटिभ इन्भर्स अफ इच अदर एडिटिभ इन्भर्स अफ इच अदर। सो त्यही भएर चाहिँ यो हुने भयो। अब यसमा चाहिँ यो नल म्याट्रिक्स हो, 0 नल म्याट्रिक्स हो, यिनीहरूको अर्डर जति छ त्यही अनुसारको यो पनि त्यसको अर्डर हुन्छ। द्याट मिन्स त्यो अर्डर यसको पनि हुन्छ। अब ए म्याट्रिक्सको भ्यालु कति छ, 3 - 2 8 - 2 अनि त्यसपछि प्लस बी म्याट्रिक्स भनेको x - y 2। द्याट मिन्स x - 2y एन्ड x = 0 भनेको अब यसमा यो यिनीहरूको अर्डर 2 × 2 छ, यसमा पनि 0 0 0 0। सो द्याट न अब यसलाई चाहिँ हामी सल्भ गर्छौँ है त। अब यसलाई सल्भ कसरी गर्छौँ भने 3 + x - y -2 अनि +2 8 + x - 2y अनि -2 + x = 0 0 0 0। सो यसलाई चाहिँ वान मोर टाइम लेट्स ट्राई टु सल्भ दिस। x - y + 3 मिलाएर लेखेँ मैले, -2 + 2 0 अनि x - 2y + 8 यो भयो अनि x - 2 + x - 2 + x - 2 अगाडि पछाडि अल्फाबेटहरूलाई मिलाएर राखियो। अब त्यसपछि के गर्ने भने नि x र y को भ्यालु निकाल्नु छ हामीले। जसरी निकाले पनि x र y को भ्यालु निकाल्ने हो, अरू कुनै पनि निकाल्नु भनेको छैन। वी जस्ट निड टु फाइन्ड द भ्यालु अफ x एन्ड y। अब यो दुईवटा, यो म्याट्रिक्स एउटा, यो म्याट्रिक्स एउटा, दुईटाको बिचमा इक्वल टु साइन छ भने दे आर द इक्वल म्याट्रिक्स नाउ। त्यसो भने यसको करस्पोन्डिङ इलिमेन्ट्सहरू इक्वेट गर्न पाइन्छ। यो = यो, यो = यो, यो = यो, यो = यो भनेको हामीलाई जसरी हुन्छ x र y को भ्यालु चाँडो निकाल्नु छ भने पहिला चाहिँ हामी यसलाई चाहिँ योसँग इक्वेट गरिदिउँ है। अब पहिला के लेखौँ भने नाउ इक्वेटिङ करस्पोन्डिङ एलिमेन्ट्स अफ इक्वल म्याट्रिसेस। त्यो त लेख्नु परिहाल्यो, म्याट्रिसेस इक्वल म्याट्रिसेसहरूको चाहिँ करस्पोन्डिङ एलिमेन्ट्सहरूलाई इक्वेट गरौँ। द्याट मिन्स x - y + 3 = 0
यो भयो एउटा अनि अर x माइनस वाई इज इक्वल टु यो +3 उता गयो -3 लेट्स से इट इज इक्वेसन 1 अरे इक्वेसन 1 यो एन्ड अब यो यसलाई चाहिँ इक्वेट नगरौँ हामीले किनभने यहाँबाट चाहिँ x माइनस 2 इज इक्वल टु 0 गर्दाखेरि x को भ्यालु डिरेक्टली यहाँ आइरहेछ एन्ड x माइनस 2 इज इक्वल टु 0 अनि त्यसपछि देयरफोर x इज इक्वल टु 2 x को भ्यालु 2 आइहाल्यो सिधै नै x को भ्यालु 2 आइसकेपछि अब यो इक्वेसन 1 मा चाहिँ यो इक्वेसन 1 मा चाहिँ हामीले x को भ्यालुलाई यहाँ ल्याएर राख्दियौँ रिप्लेसिङ द भ्यालु अब यो पछि है रिप्लेसिङ x को भ्यालु रिप्लेस गर्ने बित्तिकै यहाँ y को भ्यालु आइहाल्छ रिप्लेसिङ द भ्यालु अफ x in equation 1 we get what we get is that x को भ्यालु 2 छ -1 इक्वल टु -3 द्याट मिन्स अब के हुन्छ त भने अब -y यतै भयो +2 उता जाँदाखेरि के भयो त -2 भयो अनि अर -y इज इक्वल टु -2 -3 -5 माइनस क्यान्सल आउट देयरफोर y इज इक्वल टु 5 देयरफोर द रिक्वायर्ड भ्यालु द भ्यालुज अफ x एन्ड y आर x को भ्यालु कति छ पहिला 2 छ अनि y को भ्यालु कति छ 5 छ रेस्पेक्टिभली 2 एन्ड 5 रेस्पेक्टिभली ओके यसरी हामीले सजिलै भ्यालु निकाल्न सक्यौँ यसलाई पनि के गर्ने त कपी गरि नै हाल्ने अनि त्यसपछि अब क्वेसन नम्बर 11b हेर्छौँ हामी पहिला म यसलाई मेट्छु है त 11b पनि सल्भ गरिहाल्छु अब 11b ले के भनेको छ भने इफ i इज इक्वल टु गिभन i इज इक्वल टु के छ त भने म्याट्रिक्स 2 माइनस a अनि c प्लस d एन्ड b माइनस 1 इज इन c एन्ड इज एन आइडेन्टिटी म्याट्रिक्स भनेको छ i इज इक्वल टु 2 माइनस a c प्लस d b माइनस 1 एन्ड c भनेर यसरी i को भ्यालु यो दिएको छ जुन चाहिँ के भनेको छ भने आइडेन्टिटी म्याट्रिक्स हो भनेर भनेको छ र फाइन्ड द भ्यालु अफ के भनेको छ फाइन्ड द भ्यालु अफ ABCD भनेको छ यो आइडेन्टिटी म्याट्रिक्स हो भन्नुको अर्थ यो I म्याट्रिक्सको भ्यालु वेयर I म्याट्रिक्सको भ्यालु आइडेन्टिटी म्याट्रिक्स हो भने यो चाहिँ अब यस्तो हुने भयो लिडिङ डायगोनल 1 रेस्ट अफ द एलिमेन्ट्स 0 भएको लिडिङ डायगोनलमा 1 रेस्ट अफ द एलिमेन्ट्स 0 I को भ्यालु 0 चाहिँ भयो I को भ्यालु चाहिँ 1 0 0 1 भयो अनि यो I भनेको आइडेन्टिटी म्याट्रिक्स हो I को भ्यालु यसरी पनि दिएको छ भने अब ABCD को भ्यालु निकाल्नु पर्यो अब त्यसो भने I को भ्यालु यो आइडेन्टिटी म्याट्रिक्स हो हामीले थाहा छ अथवा यो म्याट्रिक्स भन्नु नै आइडेन्टिटी म्याट्रिक्स हो भनेको करस्पोन्डिङ एलिमेन्ट्सहरु यो इज इक्वल टु यो इज इक्वल टु यो इज इक्वल टु यो इज इक्वल टु यो हुन्छ नै न हामीलाई के थाहा छ भने न हामीले सिधै के गर्न सक्यौ त भने 1 0 0 1 अकॉर्डिङ टु क्वेशन है हामीले सिधै लेख्न सक्यौं 2 माइनस a c प्लस d अनि त्यसपछि b माइनस 1 अनि c अब इक्वेटिङ द अब दुईटा म्याट्रिक्सको बीचमा इक्वल टु साइन छ इक्वेटिङ द करस्पोन्डिङ एलिमेन्ट्स अफ इक्वल म्याट्रिक्स भनेर यहाँ लेख्दिने यो धेरै टाइम भयो लेखिएको अब यहाँ अब 1 इज इक्वल टु 2 माइनस a द्याट मिन्स यो माइनस a लाई यता लिएर आइदियो अनि यो प्लस 1 लाई उता लगेर माइनस 1 आइदियो देयरफोर a इज इक्वल टु 1 a को भ्यालु कति आयो त 1 आयो है a को भ्यालु 1 आयो अनि त्यसपछि फेरि अब कसको पालो गर्यो त भने b को पालो गर्दियौ अब b माइनस 1 इज इक्वल टु 0 अथवा 0 इज इक्वल टु b माइनस 1 जे गरे पनि भयो b इज इक्वल टु माइनस 1 उता गयो देयरफोर b इज इक्वल टु पनि 1 अनि c को पालो पनि गर्दियौ है और c इज इक्वल टु 1 देयरफोर c इज इक्वल टु 1 सिधै आएको c इज इक्वल टु 1 अनि अब यसको c र d त्यसमा त दुईटा छ एन्ड c प्लस d इज इक्वल टु 0 c प्लस d इज इक्वल टु 0 c को भ्यालु अलरेडी 1 छ c को भ्यालु अलरेडी 1 छ हामीले यहाँ के गर्दिन त भने c को भ्यालु चाहिँ हामीले 1 राख्दिने है c को भ्यालु 1 राख्दिसकेपछि हामीले के गर्नु पर्यो भने प्लस d छ 0 छ अनि d इज इक्वल टु 0 माइनस 1 अनि त्यसमा त्यो भन्नुको अर्थ d इज इक्वल टु माइनस 1 d को भ्यालु माइनस 1 आयो अब ABCD को भ्यालु यहाँ राख्दिने हो भने यसले दिने रिजल्ट चाहिँ 1001 नै हुन्छ चेक गरेर हेर्ने सो इन दिस वी गट द भ्यालु अफ ABCD a को भ्यालु 1 b को भ्यालु 1 c को भ्यालु 1 अनि d को भ्यालु चाहिँ माइनस 1 इन दिस वी गट द रिजल्ट 11b पनि भइ नै हाल्यो है त ओके सो अनि त्यसपछि हाम्रो चाहिँ जुन छ सी र डी को चाहिँ उस्तै नै छ यहाँ म क्वेशन दिइदिन्छु यु हैव टु सल्भ दिस टु क्वेशन्स है 11 को चाहिँ ट्राई गर्ने दुईटा क्वेशन चाहिँ एडिटिभ इन्भर्स भनेर भनेको छ हामीलाई थाहा छ एडिटिभ इन्भर्स भनेको दुईवटा म्याट्रिक्सहरु त्यस्तो म्याट्रिक्स जसको एलिमेन्ट्सहरुको साइन चाहिँ जस्ट अपोजिट म्यानरमा छ जसको यदि दुईवटा म्याट्रिक्सहरु एडिटिभ इन्भर्स अफ इच अदर हो भने देयर सम विल बी इज इक्वल टु द नल म्याट्रिक्स वी अलरेडी केम टु नो दैट है त अब 12 नम्बर हेरौं
12 नम्बरले के भनेको छ त भने यु हेभ टु फाइन्ड द ट्रान्सपोज अफ द फलोइङ म्याट्रिसेस। अब म्याट्रिक्सको ट्रान्सपोज निकाल्नु भनेको छ। म यो धेरै गर्दिनँ। ए भन्ने म्याट्रिक्स ए भन्ने क्वेसनमा चाहिँ यस्तो दिएको छ 3 1 2 -1 ट्रान्सपोज निकाल्नु भनेर भन्छ। यसलाई लेट गरिदिउँ त, लेट ए म्याट्रिक्स मानिदिउँ। ए म्याट्रिक्स इज इक्वल टु 3 1 2 -1 न। अब चाहिँ अब डाइरेक्टली हामी के गर्ने त ए को ट्रान्सपोज निकाल्दिउँ। ए को ट्रान्सपोज भनेको चाहिँ हाम्रो के हो त भने इन्टरचेन्जिङ द रोज इन्टु कोलम अर कोलम इन्टु रो, रोलाई कोलम अथवा कोलमलाई रो भनेको यो रोलाई कोलम बनाइदिउँ 3 1 अनि यो रोलाई पनि कोलम बनाइदिउँ 2 -1 भनेको यो रो चाहिँ कोलम भयो, यो रो चाहिँ कोलम भयो, अथवा यहाँ कोलम चाहिँ रो भयो भन्दा पनि हुन्छ। कोलम यो रो बनेको छ यहाँ, जसरी बुझ्दा पनि हुन्छ। इन्टरचेन्जिङ द रो इन्टु कोलम अर कोलम इन्टु रो जसरी बुझ्दा पनि भयो। यो आइगयो हाम्रो ट्रान्सपोज। अनि यहाँनिर बी नम्बर पनि त्यही हो। सी नम्बरमा यस्तो दिएको छ अरे। सी नम्बरमा चाहिँ अब -5 अनि 1 5 अनि 5 0 -1 यसरी दिएको छ। अनि यसलाई लेट गरिदिउँ नि त। लेट यसलाई सी म्याट्रिक्स मानिदिउँ। -5 1 5 5 0 -1। अब यसमा सी ट्रान्सपोज निकाल्नको लागि अब रोलाई कोलम बनाउने हो, रोलाई कोलम बनाउने हो, रोलाई कोलम 1 5 5 0 -1। यो रो चाहिँ यहाँ कोलम भयो, यो रो चाहिँ सेकेन्ड रो सेकेन्ड कोलम भइदियो। सो यसको अर्डर 2 × 3 थियो भने यसको अर्डर 3 × 2 भइदियो। यहाँ हेर्नु त, रो 2टा कोलम 3टा, यहाँको रो चाहिँ 3टा कोलम 2टा भइदियो। सो यसरी चाहिँ चेन्ज भएर जान्छ। यसरी ट्रान्सपोज निकाल्न सकियो। यो 12 नम्बर पनि सकियो। यु हेभ टु कम्प्लिट दिस है त। सो यसमा कुनै समस्या हुने कुरा भएन। ओके 12 नम्बर सकिसकेपछि अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसन विल बी लाइक हियर 13 नम्बर। 13 नम्बरको म यहाँ क्वेसन स्क्रिनमा दिन्छु नै। 13 को ए छ यहाँनिर। के निकाल्नु भनेको छ भने एटी प्लस बीटी। सो यहाँनिर गिभन के छ त यसको लागि? छुट्टै छुट्टै गिभन लेख्ने है। गिभन ए म्याट्रिक्स इज इक्वल टु 3 1 1 2 3 1 1 2 अनि त्यसपछि बी म्याट्रिक्स इज इक्वल टु -1 4 2 1 यसरी छ। अनि निकाल्नु के भनेको छ? एटी प्लस बीटी भनेको ट्रान्सपोज अफ म्याट्रिक्स ए एन्ड म्याट्रिक्स बी। सो अब यसमा नाउ डिरेक्टली के गरिदिने त भने ए ट्रान्सपोज प्लस बी ट्रान्सपोज इज इक्वल टु डिरेक्टली हामीले यसमा ट्रान्सपोज नराखिकन डाइरेक्ट गर्दा पनि हुन्छ। यहाँ कसरी गर्दैछ लेट मी चेक। ए ट्रान्सपोज बी ट्रान्सपोज, पहिला ए ट्रान्सपोज निकालेको छ, बी ट्रान्सपोज निकालेको छ, त्यसरी गर्दा पनि भयो। हामीले चाहिँ डिरेक्टली सल्भ गरिदिन्छौँ है त। ओके हामी चाहिँ डिरेक्टली सल्भ गरिदिन्छौँ। डिरेक्टली यसरी सल्भ गर्छौँ हामी। यहाँनिर चाहिँ ए भन्ने म्याट्रिक्स दिएको छ, यहाँ ए ट्रान्सपोजको भ्यालु राख्नुपर्ने छ। ए ट्रान्सपोज भनेको त के भने नि, ए ट्रान्सपोज भनेको के भने अब रोलाई कोलम 3 1 अनि 3 1 अनि 1 2 1 2 अनि बी ट्रान्सपोज भनेको चाहिँ -1 4 रोलाई कोलम बनाउँदैछु है म। रोलाई कोलम -1 4 अनि रोलाई कोलम यसरी। अनि त्यसपछि अब चाहिँ हाम्रो एडिसन सब्ट्र्याक्सन ए प्लस इन्टु माइनस -1 अनि 1 अनि ए भनेको 3 प्लस इन्टु माइनस माइनस अनि 1 यहाँ लेख्दिने 1 + 2 1 + 2 1 + 4 1 + 4 2 + 1 2 + 1. So now result will be like 3 - 1 2 2 + 1 + 2 3 1 + 4 5 and 2 + 1 3. Therefore A transpose plus B transpose is equal to यो एन्सर भयो। यसरी हामीले ट्रान्सपोज निकाल्न सक्यौँ र एडिसन ट्रान्सपोज मात्रै हैन एडिसन पनि छ। सो बी नम्बर र सी नम्बर ट्राई गर्ने, बी नम्बर र सी नम्बर पनि ट्राई गर्ने है। ट्राई गर्न सक्छौँ मलाई थाहा छ। त्यहाँ ट्रान्सपोज निकालेर 2 ले मल्टिप्लाई गरिदिने, अरु केही पनि छैन। जस्तो यहाँनिर के भनेको छ भने 2A ट्रान्सपोज अनि -2A को ट्रान्सपोज। यो भन्न खोजेको के हो भने यो चाहिँ 2 ले चाहिँ पहिला A ट्रान्सपोजको एलिमेन्टलाई मल्टिप्लाई गर 3 1 अनि 1 2 अनि यहाँनिर चाहिँ 2A को एलिमेन्ट्सहरुलाई पहिला चाहिँ यहाँ के निकाल भन्यो त भने 2A निकाल्नु भन्यो। 2A भनेको 2 अनि A को A भनेको कति छ 3 1 1 2 छ अनि त्यो पहिला यसलाई चाहिँ मल्टिप्लाई गरेर अनि चाहिँ ट्रान्सपोज निकाल्ने भनेर भनेको। 2 3 = 6 यो भइहाल्यो, 2 1 = 2 अनि 2 1 = 2 2 2 = 4 यो भएपछि अनि यहाँनिर चाहिँ 3 1 1 2 ओके। अनि चाहिँ यहाँ पहिला के गर्ने त भने अब 2 3 = 6 अनि 2 1 = 2 अनि त्यसपछि अनि 2 1 = 2 सरी 2 1 = 2 2 1 = 2 2 2 = 4 यहाँ 3 1 1 2 लेखिएको छ 3 1 1 2 3 1 3 1 1 2 3 यो ट्रान्सपोजमा पनि उस्तै उस्तै हुँदो रहेछ, के फरक नै हुँदो रहेछ है। यसरी चाहिँ आयो अनि यसको चाहिँ के गर्नु भनेको छ अब
यो चाहिँ 4 है, यो 4 हो। अनि यसमा चाहिँ ट्रान्सपोज निकाल्नु भनेको छ। अब यहाँ पहिला भित्र 2 ले मल्टिप्लाई गर्ने अनि ट्रान्सपोज निकाल्ने भनेको, द्याट मिन्स 6 2 2 4 अनि त्यसपछि के आयो त भने अब यो 6 2 यो रो चाहिँ कोलम हुन्छ 6 2 अनि 2 4 भनेको यसमा उस्तै आयो। यहाँ समस्या के भएन, अब योबाट यो सबट्र्याक्ट गर्दाखेरि 0 0 0 0 आई थिङ्क यही नै हाम्रो के हुन्छ एन्सर हुन्छ। यसरी हामीले सल्भ गर्नु पर्यो है। 12 को कति नम्बर हो यो? 12 होइन, यो कति नम्बर हो? 13 नम्बर। 13 नम्बरको 13 को बी चाहिँ हाम्रो एन्सर यही नै छ, 0 0 0 0 0 नल म्याट्रिक्स आउँदो रहेछ। यसमा चाहिँ पहिला ए ट्रान्सपोजलाई 2 ले मल्टिप्लाई गर्ने, यहाँ 2a निकालेर अनि ट्रान्सपोज निकालेर सबट्र्याक्ट गर्ने भनेर भनेको। हामीले छुट्टा-छुट्टै निकालेर छुट्टा-छुट्टै 2a ट्रान्सपोज र छुट्टा-छुट्टै 2a को ट्रान्सपोज निकाल्न हामीले छुट्टै निकालेर पनि सल्भ गर्न सक्यौँ, त्यसमा समस्या भएन है त। सो हामीले त्यसरी नै गर्यौँ। अब 14 नम्बर म यहाँनिर हिङ्स दिँदा मात्रै पनि हुन्छ जस्तो लाग्दैछ मलाई चाहिँ, म त्यही गर्छु है त। यहाँनिर हिङ्स दिइदिन्छु, क्वेसन अगाडि बोर्डमा राखेर म हिङ्स दिइदिन्छु है सल्भ गर्ने। सो क्वेसन नम्बर 14 ले के भनेको छ भने यहाँनिर भेरिफाई द म्याट्रिसेस भनेको छ। ए म्याट्रिक्स दिएको छ, बी म्याट्रिक्स दिएको छ। क्वेसन नम्बर ए ले चाहिँ के भनेको छ भने ए ले चाहिँ ए ट्रान्सपोजको पनि ट्रान्सपोज इज इक्वल टु ए निकाल्नु भनेको छ। द्याट मिन्स ए को भ्यालु दिएकै छ, ए को भ्यालु दिएको छ हाम्रो 1 0 2 2 यसरी दिएको छ 1 0 2 2। यो भनेको के हो भने ए ट्रान्सपोज अफ ट्रान्सपोज। पहिला ए ट्रान्सपोज निकाल्ने भित्र ए ट्रान्सपोज निकालेर चाहिँ जस्तो ए ट्रान्सपोज चाहिँ हाम्रो के हुन्छ भने 1 0 2 2 हुन्छ अनि त्यसपछि यसको ट्रान्सपोज निकाल्ने। त्यो भनेको फेरि ट्रान्सपोज निकाल्दाखेरि के हुन्छ एलएचएसबाट सुरु गर्ने। पहिला एलएचएस भनेको ए ट्रान्सपोजको ट्रान्सपोज भनेर छ। अनि यहाँनिर चाहिँ यसरी गरिसकेपछि ए ट्रान्सपोजको ट्रान्सपोज गरियो, यो ए को ट्रान्सपोज हो अलरेडी, फेरि ट्रान्सपोज निकाल्दाखेरि 1 2 0 2 1 2 0 2 जुन चाहिँ ए को भ्यालुसँग इक्वल छ देयर ए प्रुभ भनेर यसरी चाहिँ प्रुभ अर भेरिफाइड भनेर यसरी लेखिदिने है त। सो यो गर्ने ट्राई गर्ने। 14 नम्बर 15 नम्बर पनि सेम हो, ट्राई गर्ने। अब यहाँनिर चाहिँ अर्को कुरा म इम्पोर्टेन्ट गरिदिन्छु के त भने डिटर्मिनेन्ट अफ म्याट्रिक्स। यसैमा आएछ डिटर्मिनेन्ट अफ म्याट्रिक्स जुन चाहिँ हामीले कुरा गरेको थिएनौँ अगाडि। डिटर्मिनेन्ट अफ म्याट्रिक्स इज इम्पोर्टेन्ट वान है। डिटर्मिनेन्ट अफ म्याट्रिक्स यो नयाँ भयो। त्यसपछि यो हाम्रो एक्सर्साइज सिद्धिन्छ। यसैमा मैले यो कम्प्लिट गर्न खोजेँ यो चाहिँ है डिटर्मिनेन्ट अफ म्याट्रिक्स। पहिला यो कुरा बुझ्छौँ हामी, पहिला यो कुरा बुझ्छौँ है त। यहाँ हामीले डिटर्मिनेन्ट अफ म्याट्रिक्सको कुरा गर्दै गर्दाखेरि मैले के भनिहाल्छु भने डिटर्मिनेन्ट अफ म्याट्रिक्स चाहिँ हामीले स्क्वायर म्याट्रिक्सको निकाल्छौँ। स्क्वायर म्याट्रिक्समा पनि हामीले 2 × 2 3 × 3 4 × 4 जतिको पनि जाला त्यो आफ्नो ठाउँमा छ। तर हामीले यो क्लास 9 र 10 मा चाहिँ 2 × 2 म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्छौँ। त्यो कसरी निकाल्छौँ, यसलाई रिप्रेजेन्ट गर्ने कस्तो सिम्बलले रिप्रेजेन्ट गर्छ भन्ने कुरा पनि हामी बुझ्छौँ। यो एकदमै इम्पोर्टेन्ट छ। क्लास 9 मा मात्रै होइन क्लास 10 को लागि पनि एकदमै इम्पोर्टेन्ट लङ क्वेसनहरूको लागि यही डिटर्मिनेन्ट इम्पोर्टेन्ट हो है। यो कुरा हामीले बुझ्नै पर्छ। सो डिटर्मिनेन्ट अफ म्याट्रिक्स अब बुझ्नको लागि सपोज हामीसँग ए भन्ने म्याट्रिक्स छ ABCD। अब यसको डिटर्मिनेन्टलाई रिप्रेजेन्ट गर्नु पर्यो भने DET ए पनि भन्छ, तर हामी यस्तो लेख्दैनौँ DET ए यसरी लेख्छौँ, तर यो हामी लेख्दैनौँ। तर यसरी चाहिँ हाम्रो कमनली रिप्रेजेन्ट गर्ने चाहिँ डिटर्मिनेन्ट अफ म्याट्रिक्स ए। यसलाई रिप्रेजेन्ट गर्नको लागि हामीले चाहिँ मोडुलस साइनमा दुईवटा यस्तो लाइनलाई हामीले मोडुलस साइन भन्छौँ। त्यस्तो साइनभित्र चाहिँ एलाई लेखिदिन्छौँ र यो इलिमेन्ट्सहरूलाई पनि यसरी एरेन्ज गरिदिन्छौँ। र अब डिटर्मिनेन्ट निकाल्नको लागि के गर्छौँ भने नि क्रस मल्टिप्लिकेसन अफ द इलिमेन्ट गर्छौँ। क्रस मल्टिप्लिकेसन अफ द इलिमेन्ट्स र सुरुमा लेख्दाखेरि चाहिँ सुरुको इलिमेन्टबाट यसको छड्कीतिर जुन भएको इलिमेन्ट छ त्यसलाई मल्टिप्लाई गरेर लेखिदिन्छौँ A × D माइनस अनि त्यसपछि C × B अर B × C यसरी दिने जुन एउटा नम्बर आउँछ यसरी मल्टिप्लाई गरिसकेपछि त्यो नम्बर नै हाम्रो डिटर्मिनेन्ट हो। त्यो नम्बर नै हाम्रो के हो डिटर्मिनेन्ट हो। सपोज हामीसँग चाहिँ ए म्याट्रिक्स छ 1 2 3 4 यसरी छ। अब यसको डिटर्मिनेन्ट निकाल्नु पर्यो भने डिटर्मिनेन्ट अफ म्याट्रिक्स ए अनि 1 2 3 4 अनि क्रस मल्टिप्लिकेसन द्याट मिन्स 1 × 4 माइनस 3 × 2 अनि यो भनेको 4 1 जा 4 अनि माइनस 3 × 2 6 द्याट मिन्स -2। यो एउटा नम्बर चाहिँ हाम्रो डिटर्मिनेन्ट अफ गिभन म्याट्रिक्स हो। सपोज अब अर्को म्याट्रिक्स P भन्ने म्याट्रिक्स छ -3 2 4 या पनि -2 अनि 6 यसरी छ। अब यसको डिटर्मिनेन्ट निकाल्नु पर्यो नि यो रिप्रेजेन्ट गर्ने यसरी
अनि यो 4 अनि 6 यसरी गर्ने। अब क्रस मल्टिप्लिकेसन -3 × 6 -3 × 6 माइनसहरू सँगै राख्ने माइनस अनि त्यसपछि माइनस लेखेपछि 4 × -2 अब त्यसपछि -3 × 6 भनेको -18 माइनस इन्टु माइनस प्लस 4 2 जा 8 अनि त्यसपछि यो -10 आयो। यो चाहिँ हाम्रो के भयो त डिटर्मिनेन्ट अफ म्याट्रिक्स P भयो। यसरी हामीले डिटर्मिनेन्ट निकाल्ने हो। एकदम सजिलो छ डिटर्मिनेन्ट बुझिराख्ने। यो चाहिँ हाम्रो बेसिक कन्सेप्ट अथवा यसलाई हामीले फर्मुला पनि भन्न सक्यौँ है त। क्रस मल्टिप्लाई गरेर सबट्र्याक्ट गर्ने। क्रस मल्टिप्लाई गर्दाखेरि सुरुको इलिमेन्टले यसको क्रस इलिमेन्टसँग भएको इलिमेन्टलाई मल्टिप्लाई गरेर बाँकी रहेको दुईवटा इलिमेन्टको मल्टिप्लिकेसनलाई के गरिदिने सबट्र्याक्ट गरिदिने। यसरी आउँछ एउटा कुनै नम्बर आउँछ त्यही नै हाम्रो के हुन्छ डिटर्मिनेन्ट हुन्छ। त्यसैलाई नै हामीले डिटर्मिनेन्ट अफ गिभन म्याट्रिक्स भन्ने हो है त। रिप्रेजेन्ट गर्नको लागि यसरी कुनै पनि म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्नु भनेको छ भने दुईवटा लाइनको बिचमा त्यो म्याट्रिक्सलाई अगाडि राखिदिने त्यति नै हो। र हामी अब कतिवटा क्वेसन छ दुईवटा क्वेसन छ त्यसलाई सल्भ गरिहालौँ है त। नम्बर 16 मा अब यस्तो छ क्वेसन नम्बर 16 चाहिँ ए म्याट्रिक्स एमा चाहिँ एउटा गरिदिन्छु है म। एमा चाहिँ हाम्रो 1 3 2 1 भनेर छ। हामीले चाहिँ के निकाल्नु पर्ने छ भने डिटर्मिनेन्ट अफ द गिभन म्याट्रिक्स भनेर छ। हामीले यहाँ गिभन पहिला लेखौँ ए इजिकल टु पहिला यहाँ कपी नै गर्ने है जसरी भने कपी गर्ने अनि यसरी लेख्ने र त्यसपछि हामीले के निकाल्नु छ त भने डिटर्मिनेन्ट निकाल्दिनु छ। यहाँ डिटर्मिनेन्ट निकाल्नको लागि हामी चाहिँ के गरौँ भने अब चाहिँ नाउ ए डिटर्मिनेन्ट इजिकल टु डाइरेक्टली यस्तो गरिदिउँ हामी 1 3 2 1 अनि त्यसपछि क्रस मल्टिप्लिकेसन 1 × 1 माइनस 1 × 1 1 मात्रै लेख्दा पनि हुन्छ है। 2 × 3 अथवा 3 × 2 जे लेख्दा पनि भयो। 1 - 3 2 6 द्याट मिन्स -5 देयरफोर ए डिटर्मिनेन्ट इज इक्वल टु -5 यसरी हामीले लेख्न सक्यो। सो एउटा अर्को क्वेसन गरिदिन्छु म सी नम्बरको। सी नम्बरमा चाहिँ गिभन अब क्वेसन स्क्रिनमै आउँछ आएको छ होला आएको थियो होला त्यो हेरौँ है। म कहाँनिर मिलाएर लेखिदिन्छु क्वेसन चाहिँ अहिले मलाई थाहा छैन कहाँनिर आउँछ मिलाएर भनेर। अब यो सी डिटर्मिनेन्ट निकाल्नु छ। सी डिटर्मिनेन्ट भनेको यो भयो अनि यो इलिमेन्ट्सहरूलाई पनि एकचोटि डिटर्मिनेन्टको फर्ममा लेखिदिउँ र अब चाहिँ 5 1 जा 5 माइनस -2 × 0 द्याट मिन्स 5 1 जा 5 अनि -2 × 0 भनेको 0 नै भइहाल्यो अनि यो माइनस भइहाल्यो। यो -5 - 0 0 नै भइहाल्यो। 5 - 0 5 नै भइहाल्यो। डिटर्मिनेन्ट अफ सी म्याट्रिक्स इज इक्वल टु 5। सो बी आफै गर्ने। अब यहाँनिर अर्को छ यो 17 नम्बर पनि सल्भ गरिहाल्नु है। मैले यसमा धेरै बेर कुराएर राख्दिनँ म सिधै हाल्छु नि फास्ट सिद्धाउँछु है म। क्वेसन नम्बर 16 क्वेसन नम्बर 16 मा के छ भने फाइन्ड द भ्यालु अफ एक्स इफ एक्स को भ्यालु निकाल्नु छ हामीले। इफ भनेर भनेको छ ए नम्बरमा चाहिँ 3 5 1 x इज इक्वल टु -8 भनेर भनेको छ। ल हेरौँ त। अब यहाँनिर चाहिँ हियर हामीलाई के थाहा छ भने यहाँ दिएको चाहिँ 3 5 1 x। अब यो म्याट्रिक्स हो त यो म्याट्रिक्स हो कि होइन। या त म्याट्रिक्स हुनको लागि यस्तो हुनुपर्ने थियो तर दुईवटा लाइनको बिचमा यसरी इलिमेन्ट छ भने इट इज नथिङ बट जस्ट द डिटर्मिनेन्ट अफ द म्याट्रिक्स। यो म्याट्रिक्सको इलिमेन्ट्स यो डिटर्मिनेन्ट हो भनेर बुझ्छौँ। डिटर्मिनेन्ट भनेको 3 × x अब -5 × 1 और 1 × 5 यसरी चाहिँ अब x को भ्यालु निकाल्नु पर्यो। 3 × x 3x अनि 5 1 जा 5 -8 भयो अनि त्यसपछि 3x अनि -8 अनि +5 द्याट मिन्स x इज इक्वल टु -3 यो भयो यस्तो अनि 3। अब यसमा मैले धेरै बोलिराख्नु पर्दैन होला। x इज इक्वल टु 3 3 क्यान्सल आउट -1 भनेको 3 1 जा 3 माइनस यहाँ छँदैछ -1 यसरी x को भ्यालु आयो। अनि अर्को एउटा क्वेसन डी नम्बर गरिदिन्छु म। डी नम्बरको क्वेसन अब स्क्रिनमा थियो होला स्क्रिनमा। सो यहाँनिर चाहिँ म डाइरेक्टली सल्भ गरिदिँदैछु। यो सजिलो छ। यति गरेपछि हाम्रो एक्सर्साइज सकिन्छ है त। एक्सर्साइज सकिन्छ। म्याट्रिक्सको अब एउटा अर्को एक्सर्साइज बाँकी रहन्छ। अब यसमा हामीले गर्ने के त 2x × 1 2x × 1 -5 × 3 -3 द्याट मिन्स यो 25 यहाँ छँदैछ। 2x × 1 भनेको के हो त हाम्रो 2x नै हो। माइनस इन्टु माइनस प्लस 5 3 जा 15 इज इक्वल टु 25 और 2x इज इक्वल टु 25 - 15 2x इज इक्वल टु 25 - 15 10 x इज इक्वल टु 10/2 यो मल्टिप्लाईमा छ उता जाँदा डिभाइडमा भयो 10/2 भनेको कति त हाम्रो 5 हो। सो द्याट देयरफोर द भ्यालु अफ x इज 5 यहाँनिर चाहिँ -1 5 पनि कसरी लेखिएको छ है त यो चाहिँ 5 भयो। यसरी हामीले भ्यालु निकाल्न सक्यौँ। सो यसमा अब प्रब्लम हुने कुरा भएन। अप टु 17 सम्म मात्रै छ हाम्रो क्वेसन। त्यो क्वेसनहरू हामीले सल्भ गरिहाल्यौँ। अब चाहिँ मैले जुन क्वेसनहरू त्यो जुन भिडियो सँगसँगै दिएको छ त्यो क्वेसनहरू सल्भ गर्ने र यो नै हाम्रो इन्ड अफ द एक्सर्साइज हो। यो म्याट्रिक्सको यो जुन एक्सर्साइज सुरु गरेको थियो त्यो सक्यो र अर्को एक्सर्साइज हाम्रो म्याट्रिक्स बिच मल्टिप्लिकेसन अलिकति त्यो क्रिएटिभ अलिकति सोच्नुपर्नेको चाहिँ त्यहाँनिर छ। त्यो पनि गाह्रो होइन सजिलो छ। हामी सजिलो आफ्नो तरिकाले बुझ्नेछौँ र त्यतिन्जेलसम्मको लागि यो भिडियो सल्भ गर्दै गरौँ। अर्को भिडियोमा चाहिँ हामी म्याट्रिक्स बिचमा कसरी मल्टिप्लाई गर्ने त्यसको पोसिबिलिटीहरूको कुरा गर्नेछौँ। आजको लागि यति नै है त।